नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। एकताका पाल्पा अत्यन्त शक्तिशाली राज्य थियो। विशाल पाल्पा राज्य र यस राज्यको शक्तिशाली सेनाहरूका कारण छिमेकी राष्ट्रहरू ज्यादै भयभीत हुन्थे। विशाल राज्य पाल्पालाई सही ढंगले सञ्चालन गर्न राजाले विभिन्न क्षेत्रहरूको प्रशासनिक अधिकार आफ्नै छोराहरूलाई दिए। यसैको नाजायज फाइदा उठाउँदै राजकुमारहरूले पछि अलग राज्यहरूको घोषणा गरे। यस प्रकार पाल्पा राज्य कमजोर बन्न गयो। अन्ततः एक षड्यन्त्रको जालमा परि पाल्पा राज्य नेपालमा गाभिन पुग्यो र बिना कारण पाल्पाको राजाको हत्या गर्यो। पाल्पा राज्य कसरी नेपालको अधीनमा पर्न गयो? पाल्पाका राजालाई कसले किन हत्या गर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। यो कार्यक्रम यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक आशिका गुरुङज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धेरैजसो इतिहासकारहरूका अनुसार मगरत राज्यको सबैभन्दा शक्तिशाली राज्य नै पाल्पा थियो। पाल्पा क्षेत्रमा परापूर्व कालदेखि नै मगरहरूको वासस्थान रहिआएको थियो। तर पछि मगरहरू ससाना थुमहरूमा विभाजित भए। यही थुमहरूलाई मगरका मुखियाहरूले सञ्चालन गर्दथे। यसरी पाल्पा क्षेत्रमा अवस्थित अनेक थुममा शासन गर्ने मगर मुखियाहरूलाई दक्षिणबाट आएका सेन वंशीहरूले जितेपछि पाल्पामा सेन राजवंशको स्थापना भयो। मगर जातिहरूको बाहुल्य रहेको सो क्षेत्रमा सेन राजवंशहरूले राम्रो सम्बन्ध कायम गरे। कतिपय समयमा सेन राजवंशको मगर चेलीहरूसँग वैवाहिक सम्बन्ध गाँसिन गयो। यसका साथै सेन राजवंशहरू मगर जातिको भाषा र संस्कृतिलाई पनि उत्तिकै अनुसरण गर्ने गर्दथे। यही भएर कतिपय लेखकहरूले सेनहरूलाई मगर जाति नै भन्ने गरेको पनि पाइन्छ। विक्रम सम्वत 1550 मा सेन वंशका 10औं पुस्ताका राजा चन्द्रसेनका छोरा रुद्रसेन राजा भए। राजा रुद्रसेनले आफ्नो राज्यको राजधानी रिब्दीकोटबाट पाल्पालाई कायम गरी शासन सुरु गरेकाले नै यिनलाई पाल्पा राज्यको संस्थापक पनि मानिँदै आएको पाइन्छ। पाल्पा राज्यको स्थापना गर्दा गुल्मी, पर्वत, अर्घा र खाँची राज्यको स्थापना भइसकेको थियो। यसैले पनि राजा रुद्रसेनले आफ्ना छिमेकी राष्ट्रहरूसँग मित्रता कायम गर्नु नै श्रेयस्कर सम्झेका थिए। उनको भारदारहरूमा मुख्यतया मगरहरू नै रहे तापनि अन्यहरूमा रावल, कुंवर, खत्री तथा ब्राह्मणहरू पनि रहेका थिए। विक्रम सम्वत 1575 मा राजा रुद्रसेनको मृत्यु पश्चात उनका जेठा छोरा मुकुन्दसेन पाल्पाका राजा बने। मुकुन्दसेनले सानैदेखि दरबारमा शिक्षा प्राप्त गर्ने अवसर पाएका थिए। उनी संस्कृत, मगर, खस र अवधी लगायतका भाषामा राम्रो दखल गर्दथे। 10 वर्षको उमेरदेखि नै राजकाजमा विशेष चाक लिँदै आएका मुकुन्दसेनले राजा हुनु अगावै राज्यको प्रशासनमा राम्रो अनुभव सँगाल्ने मौका पाए। यिनको राज्यकालमा दक्षिणी राज्यहरूमा मुसलमानी आक्रमण बढेर हिन्दू राज्यहरूको पतन सुरु भएको थियो। त्यस्तै पाल्पाका छिमेकी राज्यहरूमा पनि बेमेलको स्थिति चलिरहेको थियो। यक्से मल्लको अवसानपछि कान्तिपुर, ललितपुर तथा भक्तपुर बीच द्वन्द्वको कारण अस्थिरता कायम नै थियो। पूर्वोत्तर राज्य विजयपुरमा पनि किराँत प्रदेशतिर शक्तिको हानाथाप चलिरहेको अवस्थालाई मध्यनजर गर्दै राजा मुकुन्दसेनले आफ्ना छिमेकी राज्यहरूसँग मेल मिलापको रणनीतिक योजना बनाउन थाले।
यसैको फलस्वरूप पाल्पाका राजा मुकुन्द सेनको विवाह गुल्मीका राजकुमारी पुष्पमाला, पारकोटकी मगर राजकन्या सुवर्णमाला र प्युठनका राजकुमारी महिमावती र एक स्थानीय कन्या मायावतीसँग भएको थियो। यही विवाहका कारणले पनि पाल्पाको आफ्नो छिमेकी राज्यहरूसँग राम्रो सम्बन्ध बन्न गयो। मुकुन्द सेनकी जेठी रानी पुष्पमालाबाट विनायक सेन, हरिसेन, नरिसेन र तण्डुल सेन गरी 4 छोरा, महिमावतीबाट स्वम्बर सेन, भृगी सेन, नन्दसेन, सुनन्द सेन, लोहाङ सेन सहित 5 छोरा र यशोधरा, जोन्न नानी, चैत नानी गरी 3 छोरी जन्मिए। त्यस्तै सुवर्णमालाबाट माणिक्य सेन, डम्बर सेन र कुबेर सेन गरी 3 छोरा र स्थानीय कन्या मायावतीको कोखबाट 1 छोरा र 1 छोरीको जन्म भयो। मुकुन्द सेन राजा हुने बित्तिकै धार्मिक तथा सामाजिक कार्यमा अघि बढ्दै राज्य शक्तिलाई प्रमुख प्राथमिकताको रूपमा अघि बढाउन विशेष कदमहरू चाले। तत्कालीन समयमा हरेक राज्यहरूको राज्य विस्तार नै प्रमुख लक्ष्य रहेको सन्दर्भमा राजा मुकुन्द सेनले पनि मगर र खस लगायतका भारदारहरूलाई मिलाई एक बलियो सेना तयार पारे। यही शक्तिशाली सेनाको भरमा उनले आफ्नो पालामा पाल्पा राज्यको सिमाना उत्तरमा मुक्तिनाथ, दक्षिणमा गंगा नदी, पूर्वमा जलपाइगुडी र पश्चिममा कुमाउँसम्म आफ्नो राज्य विस्तार गर्न सफल भए। यही शक्तिको कारण तत्कालीन समयमा सेन राजवंशको प्रभाव चारैतिर फैलिएको थियो। त्यसैले अन्य कतिपय छिमेकी राज्यका राजाहरूले पनि आफ्नो राजाको उपाधिको रूपमा सेनको प्रयोग गर्न थाले। कतिपय इतिहासकारहरूले यही समयताका मुकुन्द सेनले काठमाडौँ उपत्यकामा पनि आक्रमण गरेका थिए भनी उल्लेख गरेका छन्। उपत्यकाका मल्ल राजाहरूलाई हराई हर्जना र दण्ड स्वरूप केही रकम पनि लिएका थिए। तर पछि मल्ल राजाहरूले सन्धि गरी उपत्यकालाई बचाएका थिए। राजा मुकुन्द सेनले आफ्नो राज्यकालमा पूर्वतिर रहेको एउटा राम्रो जमिनलाई फडानी गरी बस्ती बसाए। उनले बसाएको सो बस्तीलाई उनैको नाममा मुकुन्दपुर राखियो। कालान्तरमा यही मुकुन्दपुर नै मकवानपुर बन्न गयो। राजा मुकुन्द सेनले आफ्नो विशाल राज्यलाई सुचारू तरिकाले चलाउन विभिन्न क्षेत्रहरूको प्रशासकीय अधिकारहरू भिन्न भिन्न छोराहरूलाई दिए, जसमध्ये बुटवलमा विनायक सेन, रिसिङमा रामसेन, तनहुमा भृगीसेन, मकवानपुरमा लोहाङ सेन, राजपुरमा कुबेर सेन र मदरियामा खडक सेनलाई शासनको जिम्मा दिए। यी छोराहरूले ती क्षेत्रहरूको प्रशासनिक अधिकार मात्र लिए तापनि पछि यिनीहरू स्वयंले आफूलाई सो क्षेत्रको राजा घोषित गर्दै राजा मुकुन्द सेनको विशाल साम्राज्यलाई विभाजित गर्नतिर लागे। छोराहरू बीच भएको यो बेमेललाई राजा मुकुन्द सेनले मिलाउनै सकेनन् र अन्ततः पाल्पा राज्य टुक्रिन गयो। पाल्पा राज्य खुम्चिएर पूर्वमा देवघाट, पश्चिममा रिडी, उत्तरमा कालीगण्डकी र दक्षिणमा चुरे पर्वतसम्मको भूभाग मात्र रहन गयो। यसरी सेन राजवंशको पारिवारिक भागबण्डा फुट कलहको फलस्वरूप पाल्पा राज्य विभाजित भई कमजोर बन्न गएकोमा राजा मुकुन्द सेन साह्रै विरक्त थिए। उनका अनेक प्रयास विफल भएपछि अन्ततः राजकाज त्यागी त्रिशुली र कालीको दोभानमा अवस्थित पवित्र तीर्थस्थल देवघाटमा गई तपस्या गरी बस्ने निधो गरे। तपस्यामा बसी धर्म कर्म गरेकाले उनलाई मुनि मुकुन्द सेन भनिन थाल्यो। यही नाम पछि गएर कतिपय इतिहासकारहरूले मणि मुकुन्द सेन भनी प्रचलित गराए। मुनि बनेको केही वर्ष पछि नै अर्थात् विक्रम सम्वत 1622 सालमा मणि मुकुन्द सेनको मृत्यु भयो। मुकुन्द सेनको देहान्तपछि पाल्पाका राजा माणिक सेन भए। उनीपछि क्रमशः पिरो सेन, जगदीश सेन र पृथ्वी सेन राजा भए। पृथ्वी सेन पछि उनका छोरा त्रिलोक सेन पाल्पाका राजा भए। पाल्पाका राजा त्रिलोक सेन निसन्तान भएकाले उनको देहान्तपछि उनका उत्तराधिकारी नभएको हुनाले विनायकपुरका राजा अमर सेनले पाल्पा र विनायकपुरलाई एकै ठाउँमा गाभेर राज्य गर्न थाले। यसपछि पाल्पा राज्यको दक्षिणतिरको सिमाना पुनः मैदानी इलाकासम्म विस्तारित
पारित हुन गयो। अमरसेनको पालामा नै बुटवल पाल्पामा गाभियो। अमरसेन मुकुन्द सेनकै सन्तान थिए। मुकुन्द सेनकी जेठी महारानी पुष्पमालाको छोरा विनायक सेन बुटवलका राजा भएका थिए। उनी विनायक सेन पछि जसु सेन, दामोदर सेन, बलभद्र सेन र अमरसेनले राज्य गरे। पाल्पा राज्यका प्रभावशाली राजा बन्न सफल भएका राजा अमरसेनको विक्रम सम्वत 1750 मा मृत्यु भयो। राजा अमरसेनको मृत्यु भएपछि उनका छोरा गन्धर्वसेन पाल्पाका राजा भए। यिनले गुल्मी, अर्गा र खाँचीका राजाहरूको सहयोग लिएर बल्डेङ घडीमा शासन गर्ने मगर राजालाई पराजित गरेका थिए। यस प्रकार गन्धर्वसेनको पालामा पनि पाल्पा राज्यको आफ्नो विस्तार नीतिलाई अघि बढाउँदै लगे। विक्रम सम्वत 1774 मा राजा गन्धर्वसेनकी छोरी कौशल्यावतीको विवाह गोर्खाका राजा नरभूपाल शाहसँग भयो, जसको गर्भबाट पछि पृथ्वी नारायण शाहको जन्म भयो। गन्धर्वसेनका उद्धोतसेन, लक्ष्मी नारायण सेन र महावीर सेन गरी 3 छोराहरू थिए। गन्धर्वसेन जीवित हुँदै ताका उनका जेठा छोरा उद्धोतसेनको मृत्यु भयो। पछि विक्रम सम्वत 1809 मा गन्धर्वसेनको मृत्यु भएपछि उद्धोतसेनका छोरा अर्थात गन्धर्वसेनका नाति मुकुन्दसेन पाल्पाका राजा भए। यिनै मुकुन्दसेनलाई इतिहासकारहरूले मुकुन्दसेन द्वितीय भनी नाम दिएका छन्। राजा मुकुन्दसेन द्वितीय एक प्रभावशाली व्यक्तित्व भएका राजा थिए। राज्यलाई एक समान प्रशासन दिन उनले हिउँदमा बुटवलमा र वर्षामा पाल्पातिर बसेर शासन गर्न सुरु गरे। यिनले दक्षिणमा अवस्थित अवध राज्यका नवाबलाई पनि दबाएर राखेका थिए। यसरी पाल्पाको प्रभाव बढ्दो रहेकोले गोर्खाका राजा पृथ्वी नारायण शाह समेत सचेत थिए। मुकुन्दसेन द्वितीयका 5 जना छोराहरू थिए। तिनीहरूमध्ये जेठा छोरा महादत्त सेन युवराज भए भने अन्य चाहिँ सैनिक सेवामा लागे। राजा मुकुन्दसेनले न्याय र धर्मको आधारमा शासन सञ्चालन गरे। पछिल्लो समयमा राजा मुकुन्दसेन द्वितीयले आफ्ना कान्छा छोरा ध्वजवीर सेनलाई धर्मपुत्र बनाउन विजयपुरका राजा कर्णसेनकी विधवा रानीलाई दिएका थिए। तर विजयपुरमा गोर्खाली सेनाद्वारा कान्छा छोरा ध्वजवीर सेन मारिनु, आफ्नी योजनामा पठाएका 24 अधिकारीहरू पनि गुमाएर सेना फर्किनु, लमजुङ र तनहु पनि नेपालमा नै गाभिएको खबर पाउनु जस्ता कार्यले उनी निकै नै विक्षिप्त भएका थिए। वृद्ध र जीर्ण हुँदै गएको शरीर, पुत्र शोक, अन्तिम रणक्षेत्रहरूमा भएको असफलता आदि कारणले चिन्तित भएका राजा मुकुन्दसेनले पाल्पामा 30 वर्ष शासन गरी विक्रम सम्वत 1839 सालमा उनको मृत्यु भयो। राजा मुकुन्दसेन द्वितीयको देहान्तपछि उनका जेठा छोरा महादत्त सेन पाल्पाको राजगद्दीमा बसे। अनुभवी राजा महादत्त सेनले तानसेनदेखि उत्तरतर्फको श्रीनगर डाँडामा आफ्नो दरबार बनाई त्यसको आसपासमा सहर बसाए, जुन पाल्पा तानसेनको श्रीनगर भनेर आज पनि प्रसिद्ध छ। उनले पर्वतकी राजकन्यासँग विवाह गरे। यसले उनको छिमेकी राज्यहरूसँग राम्रो सम्बन्ध कायम हुन गयो। त्यस्तै महादत्त सेनले विक्रम सम्वत 1841 माघ 10 गतेका दिन आफ्नी छोरी विद्यालक्ष्मीको विवाह गोर्खाका राजा पृथ्वी नारायण शाहका कान्छा छोरा बहादुर शाहसँग गरिदिए। यो वैवाहिक सम्बन्धले पनि पाल्पा राज्यलाई गोर्खालीहरूको भय हट्न गयो। महादत्त सेनको पालामा पाल्पा र गोर्खा राज्यले मिलेर राज्य विस्तारको अभियानलाई अघि बढाए। विक्रम सम्वत 1843 बहादुर शाहको पालामा गोर्खाली र पाल्पालीको संयुक्त सेनाले गुल्मी, अर्गा, खाँची, पर्वत, धुरकोट, गलकोट, मुसिकोट, इस्मा, दाङ, प्युठान र रोल्पा विजय गरी भेरी नदीसम्मका क्षेत्रहरूलाई एकीकृत गरे। यो पटक पनि पाल्पाले विजय पश्चात धुरकोट, इस्मा, खाँची, अर्गा र गुल्मीको क्षेत्रहरू प्राप्त गर्न सफल भए। पाल्पाका राजा महादत्त सेनको अवधका नवाब वजिरसँग राम्रो सम्बन्ध थियो। नवाब वजिरले यिनलाई आफ्नो केही भूमि जमिनदारीको रूपमा पनि दिएका थिए। यसले गर्दा पाल्पाको राजस्वमा वृद्धि भएको थियो।
राजा महादत्त सेनका पृथ्वीपाल सेन, रणबहादुर सेन र समरबहादुर सेन गरी 3 छोरा र 2 छोरीहरू भए। 11 वर्षसम्म पाल्पामा राज्य गरेपछि राजा महादत्त सेनको विक्रम सम्वत 1850 तिर मृत्यु भयो। राजा महादत्त सेनको मृत्युपछि उनका छोरा पृथ्वीपाल सेन पाल्पाको राजगद्दीमा बस्न पुगे। पृथ्वीपाल सेन राजा भएको सुरुवात कालमा राम्रै भए पनि विक्रम सम्वत 1854 असार 14 गते बहादुर शाहको मृत्यु भएपछि भने पाल्पा राज्यको नेपालसँगको सम्बन्ध सुमधुर हुन सकेन। राजा पृथ्वीपाल सेन ज्यादै सिधा स्वभावका थिए। उनले न्यायसङ्गत रूपमा राज्य सञ्चालनमा विशेष जोड दिन्थे। उनको पालामा पनि पाल्पा राज्यको सिमाना पूर्वमा देवघाट, पश्चिममा रिडी, उत्तरमा कालीगण्डकी र दक्षिणमा अवोधसम्म कायम थियो। राजा पृथ्वीपाल सेन नेपालसँग द्वन्द्वको स्थितिमा पटक्कै थिएन, तर सो समयका नेपालका शासकहरूलाई जहिले पनि पाल्पा राज्यबाट खतरा भइरहेको महसुस गर्दथे। यस्तैमा विक्रम सम्वत 1855 फागुन 28 गतेका दिन राजा रणबहादुर शाहले राजगद्दी त्याग्दै आफ्ना नाबालक छोरा गिरवाड युद्ध विक्रम शाहलाई राजा बनाउने योजनामा लागे। यस अवसरमा नेपाललाई राज्यभित्रै तथा बाह्य हस्तक्षेपबाट बचाउन र भविष्यमा कसैबाट पनि विरोध नहोस् भन्ने उद्देश्यले राजा रणबहादुर शाहले एक षड्यन्त्रपूर्वक पाल्पाका राजा पृथ्वीपाल सेनलाई बोलाउने निधो गरे। छोरा गिरवाड युद्ध विक्रमको राज तिलक लगाउने बहानामा पाल्पाका राजा पृथ्वीपाल सेनलाई बोलावट भयो। राजतिलक जस्तो गरिमामय कार्यको निमन्त्रणालाई स्वीकार गर्दै राजा पृथ्वीपाल सेन, उनका भाइ चौतारा रणबहादुर सेन, अन्य सहयोगीहरू लगायत केही सुरक्षा कर्मीहरू सहित नेपाल आए। काठमाडौँ आएर राजतिलकको कार्यक्रम सकेपछि रणबहादुर शाहले राजा पृथ्वीपाल सेन लगायत पाल्पाबाट आएका सबैलाई ललितपुर दरबारमा छलपूर्वक कैद गराए। पछि विक्रम सम्वत 1859 सालको असारमा जेठी रानी राजेश्वरी बनारसबाट काठमाडौँ आएपछि बन्दीमा रहेका पाल्पाका राजा पृथ्वीपाल सेन, उनका भाइ तथा अन्यहरूलाई मुक्त गरिदिन् र उनीहरू पाल्पातिर लागे। विक्रम सम्वत 1860 ताका भीमसेन थापाको साथ रणबहादुर शाह बनारसबाट नेपाल फर्किए। बहादुर शाहको अन्त्य भएपछि रणबहादुर शाहले पाल्पाका राजा पृथ्वीपाल सेनसँग कहिल्यै राम्रो सम्बन्ध बनाउने प्रयास गरेनन्। उनी जहिले पनि राजा पृथ्वीपाल सेनलाई सशंकित नजरले हेर्ने गर्दथे। यसपछि भीमसेन थापाको मिले मतोमा रणबहादुर शाहले राजा पृथ्वीपाल सेनकी बहिनीसँग बिहे गर्ने निहु बनाए। अत्यन्त सरल र सज्जन स्वभावका पृथ्वीपाल सेनलाई रणबहादुर शाहले तिम्री बहिनीको मसँग विवाह गर्न उपत्यकामा लिएर आउनु भनी दूत मार्फत खबर पठाए। उनले काठमाडौँबाट आएको प्रस्ताव स्वीकार गरी आफ्ना माइला भाइ रणपाल सेनका साथ बहिनीलाई काठमाडौँ पठाए। तर रणबहादुर शाहको उद्देश्य अर्कै थियो। तसर्थ उनले आफूभन्दा कान्छाबाट कन्यादान लिन नहुने भन्दै पुनः दूत मार्फत राजा पृथ्वीपाल सेन आफै आउनुपर्ने भनी खबर पठाए। यसपछि बाध्य भएर पाल्पाका राजा पृथ्वीपाल सेन आफ्नो बहिनीको कन्यादान गर्ने मनसायले आफ्नो केही अंगरक्षकहरू सहित काठमाडौँतिर लागे। यही समयमा बडा काजी अमरसिंह थापा र दलभञ्जन पाण्डेको नेतृत्वमा नेपाली फौजले पाल्पाबाट राजा पृथ्वीपाल सेनका सेनालाई गढवाल विजय गर्न उनीहरूसँगै लिएर गए। राजा पृथ्वीपाल सेन काठमाडौँ पुग्ने बित्तिकै रणबहादुर शाहले पाल्पाबाट आएका राजाका भाइ बहिनी, अन्य सहायकहरू तथा अंगरक्षकहरूलाई समेत कैद गरिदिए। यसपछि भीमसेन थापाले आफ्नो पिता सानो काजी अमरसिंह थापालाई पाल्पामाथि आक्रमण गरी आफ्नो कब्जामा पार्न सन्देश पठाए। यही समय ताका नराम्रो हुने आशंका गरी राजा पृथ्वीपाल सेनका कान्छा भाइले राजा पृथ्वीपाल सेनका रानी तथा आफ्ना भाउजूहरू र अन्यहरूलाई गोरखपुर पुर्याएर सुरक्षित गराए। यसपछि सानो काजी अमरसिंह थापाको नेतृत्वमा आएको गोर्खाली फौजले बिना प्रतिकार पाल्पालाई आफ्नो कब्जामा पार्न सफल भए।
यस प्रकार विक्रम सम्वत 1861 मा भीमसेन थापा र रणबहादुर शाहको षड्यन्त्रमा परि 400 वर्षसम्म राज गर्न सफल रहेको सेन वंशको पाल्पा राज्यलाई नेपालमा गाभियो। विक्रम सम्वत 1863 साल वैशाख 14 गते भाइ शेरबहादुर शाहद्वारा रणबहादुर शाहको हत्या भएपछि काजी भीमसेन थापाले राज्यको सम्पूर्ण शक्ति आफ्नो हातमा लिए। यही हत्याको परिणामस्वरूप कैयन भारदारहरूको हत्या गर्न सुरु गरियो। यही मौकामा काजी भीमसेन थापाले पाल्पाका विस्थापित राजा पृथ्वीपाल सेन, उनका भाइ रणपाल सेन, बहिनी, सहयोगी र अंगरक्षकहरू गरी 17 जनाको भण्डार खालमा निर्मम तरिकाले हत्या गरिदिए। यस प्रकार बिना कारण पाल्पाली राजाले आफ्नो ज्यान गुमाउनु पर्यो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।